दुःखचक्रबाट मोचनर्थाय छुटकारा हुनको निमित्त कमठानम अति उत्तम भएको निर्वाण प्राप्त गर्ने विपसना कर्मस्थानलाई श्रेष्ठ शिष्यहरूमा दया करुणा राखी प्रदान गरियोस् भन्थे। साधु साधु साधु। वहाँ तथागत अरहं सम्मा संबुद्ध भगवान शास्तामा सादर वंदना। धर्मरत्न संघरत्नमा वंदना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना र गुरुवरहरूको आशीर्वाद एवं सत्पुरुषहरूको मैत्रीलाई शिरोधार्य गरी सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। अहिले एकछिन ध्यान भावना आचरण गर्ने समय भइरहेको छ। त्यसर्थ सबैलाई आफूलाई अनुकूल हुने एरिया पथ लिएर सुखपूर्वक बस्नुहोस्। र आज पनि बुद्ध गुण, धर्म गुण, सङ्घ गुणलाई नै मनन गर्नुहोस्। अमूल्य रत्नको विषयमा सुनिसक्नु भएको छ। त्यो अमूल्य रत्नलाई चिनेर, जानेर, बुझेर त्यो रत्नलाई मनन गर्नुहोस्। अहिले भर्खरै आवासवती अनागारिकाज्यूले एक जीवनमा त्रिरत्नको शरण गमन गरेका शरणगमनीय थेरवत्थुलाई लिएर रत्नको विशेषता, बहुमूल्यतालाई जतलाएर गइसक्नु भएको छ। एक जन्म तरण गौ तौमा टिराने भलाउ अचोसी रे सुरा। एक जीवनमा त्रिरत्न बलियो हुँदाखेरिको आनिशंस फललाई जतलाइसके पश्चात हामीहरूले कुरा बुझ्नु पर्यो कि त्रिरत्न भनेको के हो। हामीहरू त्यो बन्चर जन्तु जस्तो भएर भएन। मणिमिग पसन्तोपि तिणङ्खादा वा गच्छति लदा कालो दुपन्यो हि काम भुञ्जङ वा गच्छति। मणिमिग पसन्तोपि, कोहिनूर भन्ने हीरा मणिलाई कसले देख्छ त भन्दाखेरि मृगले देख्छ। अब त्यो मृगलाई यो कोहिनूर हीरा भनेको बहुमूल्य हीरा हो, लोकमा एकदमै धेरै मोल पर्ने हीरा हो भन्ने विचार त्यो चौपायालाई के थाहा। त्यसर्थ त्यो चौपायाले के गर्छ त भन्दाखेरि ती कोहिनूर भन्ने हीरालाई आफ्नो खुरले कुल्चिँदै कुल्चिँदै के खान्छ त भन्दा हरियो घाँस खाएर आफ्नै धुनमा, आफ्नै दुनियाँमा, आफ्नै संसारमा भन्थे के गर्नु, मेरो त यो छ भन्तेजी, मेरो त त्यो छ, यसो गरेर कहाँ हुन्छ, म त सामाजिक प्राणी हुन्, मलाई त पानी बन्द गर्छन्, जेसुकै बन्द गरून्, सधर्म प्रेमी उपासक उपासिकाहरू हो, जेसुकै बन्द गरून्। हामी चौपाया जस्तो भएर बस्न योग्य भएन। लधा कालो दुपन्योही, सम्मा सम्बुद्ध भगवान शास्ता उत्पन्न भई बक्सेको यो अमूल्य रत्न उत्पन्न भएको यो अवसरमा पनि दुपन्योही, प्रज्ञा ज्ञान नभएको, प्रज्ञाहीन भएको व्यक्ति के गर्छ त भन्दाखेरि काम भुञ्जङ वा गच्छति,
आफ्नै दुनियाँमा, आफ्नै संसारमा पंच अरुण काम गुणमा लट्ठ परेर अयोग्य शरणमा गएर आफ्नो जीवनलाई खेर फाल्नु हुँदैन। है भगवान शास्ताले आनन्द रे आफ्नो भाइ आनन्दलाई साँच्चै तिमी कसैलाई दया गर्न चाहन्छौ, उद्धार गर्न चाहन्छौ र त्यो व्यक्ति चाहिँ आफ्नो वचन सुन्ने व्यक्ति पनि हो, तिमीले भनेको वचनलाई सुन्छ, स्वीकार्छ र फेरि त्यो आफ्नो आफन्त हो, नातेदार हो, आफ्नो ज्ञाति बन्धु हो, आफ्नो मित्र हो भने भगवान बुद्धको शरण लिन लगाउनु रे भाइ आनन्दलाई भगवान शास्ताले अंगुत्तर निकाय दुःख निपातमा सधर्म प्रेमीहरू हो। कुनै प्राणीलाई दया गर्न चाहन्छौ, दयनीय भएको त्यो प्राणीलाई यो प्राणीको हित होस्, यो प्राणीको कल्याण होस्, यो प्राणी चार अपाय दुर्गतिमा पतन नहोस् भन्ने तिमी साँच्चै भित्रबाट चाहिँ दया करुणा राख्न चाहन्छौ भने र त्यो व्यक्ति चाहिँ तिम्रो वचन पनि सुन्ने हो भने र विशेष गरेर आफन्त नातेदार नाता गोता इष्ट मित्रहरू हुन् भने त्यो व्यक्तिलाई बुद्धको शरण लिन लगाउनु। त्यसरी बुद्धको शरणमा जानाले, भगवान शास्ताको पूजा वन्दना गर्नाले त्यो व्यक्तिको कल्याण हुन्छ, आनन्द। त्यो व्यक्ति चार अपाय दुर्गतिमा पतन हुँदैन। यो चाहिँ भगवान शास्ताले भाइ आनन्दलाई औवाद दिनुभएको, कसैको कल्याण गर्न चाहन्छौ भने। त आज हाम्रा थाई नेपाली संघबाट जुन यो आयोजित गर्नुभयो र हामीहरूलाई, हाम्रा आफन्तहरूलाई अमूल्य रत्न दिने एउटा अवसर जुन जुटाइदिनु भयो, त्यसको लागि मुरी मुरी साधुवाद दिन्छु। र हजुरहरूले भाविता गर्नुहोस् के को भन्दाखेरि बुद्धानुसतिको भाविता गर्नुहोस्। केही पनि आउँदैन भने बुद्धं शरणं गच्छामि भनेर भाविता गर्नुहोस्। मेरो कर्मस्थान आज पनि यही नै अड्किरहेको छ। अति उत्तम, अति अनमोल रत्न भएको हुँदाखेरि, एक जन्म त्रिशरणलाई ग्रहण गरेको हुँदाखेरि अघि शरणगमनीय स्थिवितले के भन्नुभयो? कप्प सहसितो कप्पे यङ्कम मङ्करी तदा दुर्गतिं नाभिजानामि बुद्धानुसतिया फला। 1,00,000 कल्प आगावै म यसरी भगवान शास्ताको धर्म रत्नको सङ्ग रत्नको शरणमा गएको हुँदाखेरि के कर्म गरे त भन्दा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्ने कर्म मात्रै गरे। त्यो कर्मको फलले गर्दाखेरि 1,00,000 कल्पसम्म दुर्गतिं नाभि जानामि, 4 अपाय दुर्गति कस्तो हुन्छ भनेर जान्नु भएन रे। त्यतिमा मात्रै सीमित भइदिएको भए त हुन्थ्यो। अहिले हाम्रा शाक्य मुनि गौतम सम्मा बुद्ध भगवानको शासनमा सानो उमेरमै बुद्धं शरणं गच्छामि भनेर त्रिरत्नको शरण दिँदा दिँदै अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्नु भन्ने त्यति फलानी संस भएको हुँदाखेरि हजुरहरूले बुद्धानुसतिको अभ्यास गर्नुहोस्। हाम्रो टाउपुलु स्यारो फ्याजीले भन्नुभएको वचन पनि अलिकति भनिदिनु मन पर्यो। हुन त टाउपुलु स्यारो भन्तेजी भने
उहाँले पनि भगवान शास्ताले उपदेश गर्नुभएको उपदेशलाई नै सधर्म प्रेमी उपासक उपासिकाहरूलाई उपदेश गर्नुभएको हो। उहाँले के भन्नुभयो त भन्दाखेरि द्वे भिक्खवे आशा दुप्पज्जहा कतमे द्वे लाभासा च जीवितासा च इमेखो भिक्खवे द्वे आशा दुप्पज्जा। भन्नुको तात्पर्य भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, यी दुई आशा यी दुई इच्छा आसक्ति चाहिँ त्याग्न बहुत कठिन छ। यो दुई कुरा प्राणीहरूले त्याग गर्न बहुत कठिन छ अरे। कतमे दुई ती दुई के हुन् त भन्दा नम्बर 1 मा लाभा आफूलाई प्राप्त भएको त्यो लाभ सत्कारलाई त्याग गर्नु बहुत कठिन छ। अर्को जीविता साच आफ्नो जीवित इन्द्रियलाई त्याग गर्नु बहुत कठिन छ। भिक्षुहरू यी दुई आशाहरूलाई यी दुई इच्छाहरूलाई यी दुई आसक्तिलाई त्याग्न बहुत कठिन छ। यसरी त्याग्न कठिन भएको ती दुई कारण धर्महरू मध्ये कुनै एकलाई त्याग गरेर त्रिरत्नको शरणमा श्रद्धापूर्वक जान सकियो भने है दुईटा कठिनाईपूर्वक त्याग गर्न बहुत मुस्किल भएको एउटा लाभ सत्कार, अर्को आफ्नो जीवित इन्द्रिय, त्यो दुई मध्ये एउटालाई त्यागेर जुन व्यक्तिले एवं प्रकारले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि भनेर भित्री आन्तरिक हृदयबाट श्रद्धापूर्वक त्रिरत्नको शरणमा जान्छ, ध्यान भावना आचरण नगरिकन नै सधर्म प्रेमी योगीहरू ध्यान भावना आचरण नगरिकन नै ज्ञान प्राप्त गर्न सक्छ भनेर टाउपुलु स्यारो फेयाजीले तरनगौटिया साओ सामेना सल्ले टेगाङामा हजुरहरू म्यानमारको हुनुहुन्छ, पढ्न सक्नुहुन्छ। मैले किताब पनि भनिदिएँ। टाउपुलु स्यारो फेयाजीको तरनगौटिया सामेना सल्ले टेगाङामा पढ्नुहोस्। आज गुरुमाले त्यत्तिकै अनमोल बहुमूल्य बुद्ध रत्न भनेर तपाईँ हामीहरूलाई उपकार गर्नुभएको होइन। वास्तवमा जुन व्यक्ति बुद्ध धर्म सङ्घको शरणमा जान्छ त्यो व्यक्तिको 4 अपाय दुर्गति त बन्द छ त्यतिमा मात्रै सीमित हुँदैन रे। त्रिरत्नको गुणमा त्रिरत्नलाई भाविता गर्ने, त्रिरत्नलाई आफ्नो दिलो दिमागमा मन मस्तिष्कमा राख्ने त्यो श्रद्धावान व्यक्ति ध्यान भावना आचरण नगरिकन नै ज्ञान प्राप्त गर्न सक्छ भनेर स्याडोले यसरी तरनगौटेयामा चाहिँ यसरी लेखेर चाहिँ उपदेश गर्नुभएको छ। भनेपछि कति भरोसा लिन योग्य, कति आड लिन योग्य, संसारमा यस्तो उत्तम शरण कहाँ छ सधर्म प्रेमीहरू? यो भन्दा उत्तम शरण छैन। त्यही भएर उत्तम र अनुत्तम शरणमा एतङ्खो शरणं खेमं, यो त्रिरत्नको शरण भनेको खेमं सम्पूर्ण डर भय त्रासबाट मुक्त हुने शरण। एतं शरणमुत्तमं, त्रिरत्नको शरण भनेको सर्वोत्तम शरण। एतं शरणमागम्मा बुद्धं शरणं गच्छामि नाम रूपम् अनित्यं दुःखं अनात्ता, धम्मं शरणं गच्छामि नाम रूपम् अनित्यं दुःखं अनात्ता, संघं शरणं गच्छामि नाम रूपम् अनित्यं दुःखं अनात्ता। भने यो त्रिरत्नको शरणमा जाने व्यक्ति सब दुःख पमुच्चति भनेर धम्मपद पाली
मा भगवान शास्ताले स्पष्ट रूपमा मैत्री र करुणालाई अगाडि सारेर उपदेश गर्नुभएको त्यो उपदेशहरूलाई सधर्म प्रेमी योगीहरूले राम्ररी बुझेर यो खाओ भने मैले हामी विपश्यना भन्छौँ, सती पठान भन्छौँ। म कति 10 डे कोर्स कति पटक बसिसके, 20 डे कोर्स कति पटक बसिसके, सती पठान कति पटक बसिसके, तर बुद्ध रत्न थाहा छैन, धर्म रत्न थाहा छैन, सङ्घ रत्न थाहा छैन। एबार हाम्रो तिरगु स्यारले ढुवार खाओले मे आउँ बोपे आइ चिनाटे भन्नुहुन्थ्यो। त्यो कुरा सम्झना आउँछ। ढोगा र खाओले मे आउँ बोपे आइ चिना बारे रेटगरमा भनेको बेसिक त्रिरत्नको शरणमा जानु। त्यही भएर हामीहरू ध्यान भावना आचरण गर्नु आगावै हरेकलाई हामी समर्पण गर्न लाउँछौँ। तिमी ध्यानको अवधिभर चाहिँ तिमी बुद्धको शरणमा जानुपर्छ, धर्मको शरणमा जानुपर्छ, सङ्घको शरणमा जानुपर्छ र बल्ल म तिमीलाई कर्मस्थान दिन्छु। यो के गरेको त भन्दा बुद्धलाई आफ्नो दिलो दिमागमा सजाएर राखेको। तर यो शरण भनेको सधर्म प्रेमी उपासक उपासिकाहरू हो। हामीहरूले वा जो कोहीले दिएर त्यो हुने कुरा होइन। प्रत्येक व्यक्तिले आफ्नो भित्री हृदयबाट श्रद्धा उत्पन्न गरेर चाहिँ म चाहिँ बुद्धको शरणमा जान्छु भनेर को राई साउटी यारे स्वयं आफैले नै धारण गर्नुपर्छ, अधिष्ठान गर्नुपर्छ। भन्तेजीले यहाँदेखि द्वितीयाम्पी तृतीयाम्पी जति पटक भने पनि त्यो ग्रहण गर्ने व्यक्तिले श्रद्धापूर्वक विश्वासपूर्वक त्यो ग्रहण गरेन भने त्यो शरण गमन हुँदैन। त्यही भएर स्वयं आफूले नै भित्री मनबाट चाहिँ बुद्ध रत्नलाई, धर्म रत्नलाई, सङ्घ रत्नलाई आदर गौरव गरेर हामीहरूले आनापानानुसतिको अभ्यास भन्दा पनि अझ बुद्धानुसतिको अभ्यास गर्दाखेरि तेरन गौँ पनि टिरे हुन्छ, तेरन गौँ मेरे हुन्छ। एउटा कुशल बुद्ध उपासकोपासिकाहरू पनि, असल बुद्ध उपासकोपासिकाहरू पनि भइन्छ। त्यसर्थ यो बहुमूल्य रत्नको मूल्यहरूलाई चिनेर जानेर बुझेर तपाईँ हामीहरू जेसुकै भए तापनि त्रिरत्नदेखि अन्य शरणमा नजानु भनेको त्यो उच्चतम शरण। आफ्नो इहलोक परलोकको कल्याण हुन्छ। त्यही भएर हजुरहरूले बुद्धानुसतिको अभ्यास गर्नुहोस्। भावनानं अनुत्तरं भनिएको छ बुद्धानुसतिलाई। भावेत्वा बुद्धानुसति, बुद्धानुसतिलाई भाविता गर। भावनानं मनुत्तरं, भावनाहरू मध्येमा अति उत्तम भएको बुद्धानुसतिको भाविता गर। इमं सतिं भावयित्वा पूरयिष्यसि मानसं। इमं सतिं, यो बुद्धानुसतिको अभ्यास गर्ने हरेक व्यक्तिको पूरयिष्यसि मानसं, हरेक आफ्नो त्यो मनो इच्छाहरू पूरयिष्यसि पूर्ण हुन्छ भनेर यसरी सुबुति महास्तवीर शरणगमनीय स्थवीर उहाँहरूले जब बुद्ध अरहन्त हुनुभयो, मैले कसरी अरहन्त ज्ञान प्राप्त गरेँ भनेर आफ्नो फेरि त्यो जीवनीलाई हेर्दाखेरि लाइफमा एकपटक त्रिशरणको शरणमा गएको, लाइफमा एकपटक भगवान बुद्धको प्रतिमा अगाडि अथवा भगवान शास्तालाई पूजा वन्दना गरेको त्यो कुशल पुण्यको प्रभावले उहाँहरूले गौतम सम्मा सम्बुद्ध भगवानको समकालीन सुखपूर्वक मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए जस्तै यो बुद्धानुसतिको आनिसंस भनेको धेरै छ। त्यही भएर हजुरहरूले सो भगवा इतिपि अरहं, सो भगवा इतिपि अरहं
सो भगवा इतिपि भगवा सो भगवा इतिपि भगवा कुन चाहिँ हजुरहरूलाई अनुकूल हुन्छ त्यसको भाविता गर्नुहोस् र त्यसबाट एकाग्र भयो भने खण्डलाई हेर्नु त छँदैछ, खण्डको उत्पत्ति विनाशलाई हेर्नु त छँदैछ। त पहिला चाहिँ आफ्नो त्यो बेसिक दरिलो हुने गरी बलियो हुने गरी अवेच पसादैन भने जस्तै पृथकजन भए तापनि म बुद्ध रत्न बाहेक अरू शरण छैन, मेरो धर्म रत्न बाहेक अरू शरण छैन, मेरो सङ्घ रत्न बाहेक अरू शरण छैन भन्नु भनेको सोतापन्न जस्तै नै भएन त। त्यही भएर हजुरहरूलाई बुद्धं शरणं गच्छामि नामरूपम अन्यचं दुःखं अनात्ता, धम्मं शरणं गच्छामि नामरूपम अन्यचं दुःखं अनात्ता, सङ्घं शरणं गच्छामि नामरूपम अन्यचं दुःखं अनात्ता। भाविता गर्नुहोस्, भाविता गर्नुहोस्, त्यसबाट मन एकाग्र भयो भने जहाँबाट सुरु गर्दा पनि भयो। हाम्रो एक वर्गी भन्तेजीले, भन्तेजी खोइ कति भइसक्यो उत्पत्ति विनाशै देखेको छैन, कसरी हेर्ने भन्नुभयो। उत्पत्ति विनाश देख्नु भएको छैन भन्दा देखेको छैन। ल बस्नुहोस्, बस्नुभयो, पलेटी मारेर सजिलोसँग देब्रे हात तल दाहिने हात माथि राखेर 2-4-5 मिनट भइसके पश्चात भन्तेजी मैले जे भन्छु अब त्यही हेर्नुहोस्, जहाँ जहाँ भन्छु त्यही हेर्नुहोस्। हस्, देब्रे हात र दाहिने हात खप्टेको छ, सारा ध्यान त्यहाँ लगाउनुहोस्। ध्यान दिएर हेर्नुहोस्। तातो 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 हुँदै आयो। ध्यान दिएर दुईटा बुढी औँला छुइरहेकोमा हेर्नुहोस् त के हुँदैछ। ढुक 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 ढक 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 रगतहरू सञ्चालन भएको चाल पाइन्छ। ध्यान दिएर हेर्नुहोस् त। झिलिक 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 सट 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 भएको चाल पाइन्छ। अनि त्यो दुईटा हात खप्टिँदाखेरि तातो भएर त्यहाँ हेर्नु सबै भित्रहरू रगतहरू सञ्चालन भएको स्पष्ट रूपमा चाल पाइन्छ। झडक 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 गरेको। अनि अलिकति माथि आउनु, जो हामी बिरामी हुँदाखेरि हाम्रो नारी छाम्छन् नि, त्यहाँनिर ध्यान दिएर हेर्नुहोस् त। त्यो रगत बुलुक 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 गरेको चाल पाइन्छ। बुलुक छैन, बुलुक छैन, बुलुक छैन, फेरि बुलुक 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 बुलुक। यहाँदेखि बिस्तारै हातको एउटा अथवा दुईटा हातदेखि चढ्नुहोस् माथि। त्यही प्रकारले हेर्दै जानुहोस् के हुँदैछ। कुइनासम्म ल्याइ पुर्याउनुहोस्, त्यहाँदेखि पाखुरामा पुग्नुहोस्। ठक्क छातीमा मनलाई राख्नुहोस् त। ढक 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 ढक। छातीदेखि तल पेटमा लानुहोस् त। श्वास लिँदाखेरि सर्र फुलेर आएको, श्वास छाड्दा सट्ट सुकेको, सर्र फुलेर आएको, सुकेको, फुलेको, सुकेको, फुलेको, सुकेको। बसेको भागमा हेर्नुहोस् त। झडक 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 झडक। किन दुईटा बसेको धेरै बेर भयो, माथिबाट थिचेको छ, वायु राम्ररी पास हुन सकेको छैन, एकदमै गाह्रो भइरहेको छ। कटकट खाए जस्तै, झमझमाए जस्तै, कर्कट खाए जस्तै, ब्लक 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 हाने जस्तै बसेको ठाउँमा हेर्नुहोस् त। कमरमा हेर्नुहोस्, बिस्तारी पिठमा हेर्नुहोस्। के हुँदैछ? शरीरमा हलनचलन भइरहेको, ढुकढुक ढ्याकढ्याक, यो त्यो जे पनि भइरहेको छ त्यसलाई शान्त भएर जान्नुहोस् त। सुरुमा नभएको ठाउँमा हेरिराख्दाखेरि काम बन्दैन। त्यही भएर दुईटा हात खप्ट्याएको ठाउँमा, बसेको ठाउँमा
श्वास लिँदा फुलेको सुकेको, छातीमा ढ्वाक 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 ढुक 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 ढुक, किन छातीमा मेन रक्त सञ्चार हुने ठाउँमा स्पष्ट रूपमा देखिन्छ। अनि पलेटी मारेर बसेको हुँदाखेरि खुट्टाहरू पनि खप्टेको हुन्छ, झमझम आएको हुन्छ। ध्यान दिएर हेर्नु भएपछि झम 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 झडक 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 हेर्नुहोस् है। बुद्धानुसतिको भाविता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मन एकाग्र भयो। मन एकाग्र भइसके पश्चात शान्त मनले आफ्नो त्यो शरीरको त्यो अङ्गमा हेर्दाखेरि शरीरको स्वभावहरूलाई स्पष्टसँग देखिन्छ। मनलाई बाहिर जान दिन हुँदैन, हलनचलन गर्ने प्रयास गर्न हुँदैन, त्यो भइरहेको कुरालाई हटाउने कोसिस गर्न हुँदैन। त्यतिखेर एरिया पथलाई चेन्ज गर्न त्यो मन भयो भने पनि त्यो गर्न हुँदैन, एकछिन सहेर हेर्नुपर्छ। त्यही हो शरीरको स्वभाव भनेको। हामीले त्यसलाई सार्दियौँ भने त्यहाँ भइरहेको उत्पत्ति विनाशलाई देख्न सक्दैनौँ। फेरि एरिया पथले ढाकिदिन्छ नि त उत्पत्ति विनाशलाई। त्यही भएर जस्तो बसेको त्यस्तै पोजिसनमा एकैछिन सहेर शान्त भएर हेऱ्यौँ भने बडा छर्लङ्गसँग एउटै बैठकमा देखिन्छ। तातो भएको, चिसो भएको, घचघचाएको, झमझम आएको, बटारे जस्तै, हाने जस्तै, थिचारे जस्तै, थिचे जस्तै, घुचाडे जस्तै त्यो स्वभावहरू स्पष्ट रूपमा देखिन्छ। भन्तेजी यसरी हेर्नुहोस् त, शान्त भएर त्यो ठाउँमा हेर्नुहोस् त। अहिले खुट्टामा के हुँदैछ, घुँडामा के हुँदैछ, झडक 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 गर्दैछ भनेपछि एउटा झडक र अर्को झडकको माझमा तपाईँले जान्नु भएको नै बन्यो बिग्रियो, बन्यो बिग्रियो। यही हो उत्पत्ति विनाश भनेको। टाढा नजानुहोस्। आफ्नो शरीरमा भइरहेको त्यो एकपछि अर्को परिवर्तन भइरहेकोलाई नै उत्पत्ति विनाश भनेको। तपाईँलाई हेर्न गाह्रो भयो भने फेरि बसेकै ठाउँमा हेर्नुहोस्, त्यहाँ तपाईँले देख्नुहुन्छ। त्यहाँदेखि फेरि शरीरको अङ्ग प्रत्यङ्गतर्फ बिस्तारै सार्नुहोस्। तल झर्नुहोस्, माथि चढ्नुहोस्, तल झार्नुहोस्, माथि चढ्नुहोस्। हुँदा त भन्तेजीले जुरुक्क उठेर मेरो गोली गाँठोमा समाएर चाहिँ, भन्तेजी यतिका वर्ष भइसके, सुनेको मात्रै रे, पढेको मात्रै रे, उत्पत्ति विनाश देखेको थिएन भन्तेजी भनेर रुनु नै हुन्छ कि चाहिँ गर्नुभयो। बल्ल मैले उत्पत्ति विनाश देखेँ भन्तेजी। कति खुसी हुनुभयो। हुन त मलाई यो कहाँदेखि सुरु गरिदिउँ भने एक्कासी भन्थे उत्पत्ति विनाश नै देखिन भन्दाखेरि यो चाहिँ म आफ्नै हिसाबले नै उहाँलाई ल त भनेर म पनि बसेँ, उहाँलाई पनि बस्न लगाएर चाहिँ म पनि हात खप्टाएर बस्दाखेरि मेरो ध्यान हातमा गयो। हातमा जाँदाखेरि ल हजुरले पनि यहाँबाट मलाई जहाँ जहाँ भइरहेको छ मैले त्यही भन्दा अब मेरो शरीर र उहाँको शरीर एउटै सेम नै हो नि, मेरो मन र उहाँको मन एउटै मन त मनै हो नि भनेपछि मलाई यहाँ जस्तो फिलिङ भइरहेको छ त्यहाँ उहाँको पनि त्यही हुनुपर्छ भनेर यो अनुमानले चाहिँ मलाई जहाँ जहाँ स्पष्ट रूपमा भइरहेको थियो मैले त्यही जहाँ हेर्नुहोस् त्यहाँ हेर्नुहोस् यसरी हेर्नुहोस् भन्दाखेरि उहाँले पनि देख्नुभएछ। अनि अहिले कहाँबाट काम सुरु गर्नुहुन्छ भन्तेजी भनेको, म आनापान गर्दिनँ भन्तेजी रे। एकैचोटि बसेपछि दुईवटा हात खप्टिन्छ, अनि त्यहीँ तलमाथि खप्टेपछि एकैचोटि त्यहीँबाट दुईवटा बुढी औँला जोल्टिन्छ, त्यहाँबाट चाहिँ ढुक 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 अथवा सिरिक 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 गरेको सुरु हुन्छ। त्यहीँबाट नै मैले काम सुरु गर्छु। अनि देख्नुहुन्छ स्वभाव भनेको देख्छु नि भन्तेजी, अति खुसी लाग्छ। कुनै एक व्यक्तिले ध्यान भावना गरेर उत्पत्ति विनाश देखेको छैन भन्दाखेरि दुःख लाग्छ।
अनि यसरी जतलाई दिँदाखेरि बल्ल मेसो आयो भन्दाखेरि यति आनन्द आउँछ, मन यति गदगद हुन्छ। र भगवान शास्ताले उपदेश गर्नुभएको त्यो देशना अनुसार हामी आचार्य गुणो अनन्तो भन्छौँ। कस्तो आचार्य गुणो अनन्तो भन्दाखेरि रहेछ धर्म प्रेमी योगीहरू आफूलाई त्रिशरण त्रिरत्नको शरणमा स्थापित गरिदिने गुरुलाई चाहिँ आचार्य गुणो अनन्तो भनिन्छ अरे है। सम्झिनुहोस् ल, अरू धन सम्पत्ति यो त्यो यो विषय होइन। आचार्य त विभिन्न हुन्छन् नि त। जुन आचार्यले तपाईँ हामीहरूलाई त्रिरत्नको शरण चाहिँ यस्तो हो र तिमी चाहिँ त्रिरत्नको शरणमा जाऊ भनेर प्रेरणा दिन्छन् वा अधिष्ठान गराइदिन्छन् रे, ती आचार्यहरूको गुण चाहिँ आचार्य गुण अनन्तो रे एक। दोस्रोमा जुन व्यक्तिले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने गरी उपदेश गर्छन्, निर्देशन गरिदिन्छन्, ती आचार्यहरूलाई पनि आचार्य गुण अनन्तो। र तेस्रोमा जसले अरहन्त मार्ग प्राप्त हुने गरी आचरण गर्न प्रेरणा दिने गर्नुहुन्छ, ती गुरुहरू कतिजना भयो त भन्दा जम्मै यी तीन प्रकारका गुरुहरू भनेका अति गुण उपकार भएका हुनाले आचार्य गुण अनन्तो भनी धारण गर आनन्द भनेर भगवान शास्ताले भाइ आनन्दलाई त्रिरत्नको शरण दिने, अर्को सोतापन्न हुने गरी, अर्को अरहन्त हुने गरी भन्दाखेरि हजुरहरूले अलिकति मनन गरिहेर्नुहोस् त। सोतापन्न भइसके पश्चात त चार अपाय बन्द नै भयो, अरहन्त भएपछि त जीवनै समाप्त परिनिर्वाण शान्त भइहाल्यो भनेपछि त्यसमा त्रिरत्नको शरणलाई भगवान शास्ताले जत्लाउनु भयो, त्रिरत्नको शरणलाई। त्यही भएर त्रिरत्नको शरण बलियो हुने व्यक्ति नते गमि शान्ति अपाय भूमिम भन्ने यो वचनलाई हजुरहरूले नबिर्सनको निम्ति म फेरि पनि हजुरहरूलाई हौसला प्रेरणा दिँदै त बुद्धानुसतिको भाविता गर्नुहोस्। त्यसपछि अहिले भने अनुसार बसेको ठाउँबाट अथवा दुईटा हात खप्टेको ठाउँबाट चाहिँ हजुरहरूले आफ्नो उत्पत्ति विनाशलाई हेर्न सुरु गर्दा हुन्छ। कसैले देख्नुभएको छैन भने त्यहाँ बिस्तारै ध्यान दिएर हेर्नुभयो भने हजुरहरूले खण्डको उत्पत्ति विनाश खण्डको स्वभावलाई चाल पाउनुहुन्छ। पहिला मोटा मोटो ठाउँमा हेर्नुहोस्, यो हात खप्टेको ठाउँमा हेर्नुहोस्, छातीमा हेर्नुहोस्, छाती त्यसै पनि ढ्वाक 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 टुक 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 गरेको हुँदाखेरि हामीले चाल पाउँछौँ। त्यहाँ पनि पाएनौँ भने भित्रबाट चाहिँ ठक्क नाभिनी र मनलाई राख्दाखेरि श्वास आउँदाखेरि फुलेको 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 फुलेर आएको, श्वास बाहिर जाँदाखेरि शरीर सुकेको त्यसलाई महसुस गर्नुभयो भने ए बन्दैछ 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 बन्यो बिग्रियो बन्यो बिग्रियो बन्यो बिग्रियो। अनि बसेको ठाउँमा अनि यो विशेष गरेर तलको भागमा हेऱ्यौँ भने त्यहाँ स्वभाव धर्महरू हामीहरूले स्पष्ट रूपमा चाल पाउँछौँ। त्यसलाई चाहिँ सकभर सहेर हेर्नुपर्ने हुन्छ। मनलाई छटपट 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 बनाउन हुँदैन। ए यो शरीरको स्वभाव त यस्तो पो रहेछ भनेर ज्ञानले अछट्टै चाहिँ जान्यो भने काम बन्यो। सधर्म प्रेमीहरू एकैचोटि म बुद्धानुसतिबाट आज अनित्यानुपसनामा पुगेँ है भनेपछि बडा कल्याण भयो। भन्दैले आजसम्म बुद्धानुसति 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 भन्नुभयो अनि आज चाहिँ एकैचोटि फेरि अनित्यानुपसना। ए यो पो रहेछ त शरीरको स्वभाव भन्दा हजुरहरूलाई त्रिरत्नको शरण संसारमा विपස්සनासम्म पुगिदिए भनेपछि त बहुत ठुलो उपकार भयो।
भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु